स्क्यान रिपोर्ट अनुसार चाहिँ पुरा फेसको बोनहरू इन्जुरी भएको छ अहिले फर्दर भित्र इन्टरनल हेमरेज अरू केही छ कि छैन त्यसको लागि एमआरआई हुँदैछ र एमआरआई भइसकेपछि चाहिँ भन्नु सकिन्छ तर एज अफ नाउ चाहिँ क्रिटिकलै छ उहाँ एउटा के उहाँको चाहिँ एक दुईवटा कोमोर्बिडिटी के छ भने उहाँको पहिलादेखि एक दुईवटा बिमार छ उहाँ अलरेडी एउटा एज बिमार छ उहाँको त्यो त त्यो डिस्क्लोज गर्नु भएन उहाँको जुन बिमार छ एउटा उहाँको कतिवटा पुरानो कोमोर्बिड बिमार छ उहाँ पहिला मैले ट्रिटमेन्ट पनि गरेको उहाँलाई 8-10 वर्षदेखि त्यो बिमारको ब्याकग्राउन्डमा चाहिँ अलिकति क्रिटिकल हुन जान्छ होला यो तर कसरी भन्नु सक्छ तर उहाँको कन्सिडरिङ हिज एज त्योभन्दा उहाँको कोमर्बिड कतिवटा बिमार छ उहाँको पहिलादेखि कतिवटा दबाईहरू खानुहुँदैछ त्यसले गर्दा चाहिँ अलिकति क्रिटिकल हुन जान सक्छ होला तर अहिले अब सबैले हेर्दैछ टिमले नै हेर्दैछ अब एमआरआई आएपछि भन्नु सकिन्छ फर्दर फेसियल यो हाम्रो फेसको बोनहरू जति छ त्यो एकदम यो म्याक्जिला यो बोन्सहरू पुरा फ्र्याक्चर भएको छ सेपरेटेड भएको छ ब्लड प्रेसर त अहिले स्टेबलै छ ब्लड प्रेसर ठिकै छ अनि अन्तिममा राख्न चाहन्छु है यो विषयमा तपाईँको अब्जर्भेसन अझै कति दिनसम्म हुनुहुन्छ यो केसमा तपाईँ अब खास त यो अब म्याक्सिमम् सर्जिकल केसै हुन जान्छ तर कोमोर्बिडिटी पुरानो अलिक कतिवटा बिमार भएकोले गर्दा चाहिँ मेडिसिनको रोल पनि छ त्यसमा र उहाँको अब ब्लिडिङ रोक्नु लागि जे जे व्यवस्थाहरू त्यो गरिँदैछ सायद ब्लड चाहियो भने ब्लड पनि दिउँला सब रिपोर्टहरू आएको छैन इनिसियल एसेसमेन्ट अनुसार त्यो इन्जुरी पायौँ र फ्र्याक्चर पायौँ फेस बोनको अब एमआरआई आएपछि चाहिँ भन्नु सकिन्छ कि फर्दर के गर्नुपर्छ नगर्ने अल्ट्रासाउन्ड पनि गरेको थियौँ भुँडीमा केही इन्जुरी छ कि छैन पेटभित्र त्यहाँ चाहिँ त्यस्तो अहिले अभियसली केही पाएन भोलि फेरि अझ सिनियरहरूले हेर्छ हेरेर भन्नु सक्छ हजुर पहिला मैले 8-10 वर्ष भयो मैले हेर्थेँ उहाँले बाहिर पनि ट्रिटमेन्ट गर्नुभएको तर मैले हेर्थेँ आइसियुमा गर्छौँ अब यो पछि यो सकिसकेपछि आइसियुमा इमर्जेन्सीमै छ अहिले अब इमर्जेन्सी पछि चाहिँ उहाँलाई आइसियुमा सिफ्ट गरिन्छ।